शीश दोलमा चाहिँ जुन चाहिँ हामीले फल पाल्यो ठिकै छ यहाँबाट फल सफाइ मेरो सबैलाई धन्यवाद त्यहाँ चाहिँ शक्ति प्रयोग भएको देखियो त्यो शक्ति प्रयोग कुन कहाँबाट भएको हो मेयर साहेबको निर्देशनमा भएको हो कि गृहमन्त्रीको निर्देशनमा भएको शहरी विकास मन्त्रीको निर्देशनमा त्यो जानेछौँ त्यो समस्याको लागि पहिला पनि भन्नुभएको थियो तपाईँले होइन यो कुरा अनि र उहाँको कुरामा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पहिला काठमाडौँ महानगरपालिकाको अधिकार क्षेत्र के पर्छ भन्ने कुरा हो यो काठमाडौँ महानगरपालिकासँग चाहिँ सुरक्षाको रूपमा नगर प्रहरी मात्रै छ जनपद प्रहरी नेपाली सेना एपिएफ लगायत गृह मन्त्रालयमा पर्छ काठमाडौँ महानगरपालिकामा पर्दैन त्यो पहिलो कुरा यति भनिसकेपछि अरू कुरा केही भन्नुपर्छ जस्तो लाग्दैन अर्को अनि अर्को कुरा होइन होइन बुझ्नुपर्ने पाइँदैन पत्र पठाउनै पाइँदैन गृह मन्त्रालयलाई महानगरले कसरी पत्र पठाउनु मिल्छ गृह मन्त्रालय भनेको छुट्टै मन्त्रालय हो निकाय हो उसको पर्छ सशस्त्र प्रहरी जनपद प्रहरी र नेपाली सेना यति कुरा बुझ्नु पऱ्यो पहिलो कुरा र अर्को कुरा महानगरपालिकाको मात्रै फोहोर गएको होइन त्यहाँनिर 22-23 नगरपालिकाको फोहोर जान्छ त्यही भएर यस्तो प्रश्न चाहिँ महानगरपालिकालाई सोधिनु हुँदैन जस्तो लाग्छ र अर्को शौचालय सम्बन्धमा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ हामीले कर लगाएको होइन कुनै पनि संस्थालाई कुनै पनि रेस्टुरेन्टलाई कुनै पनि ब्याङ्कलाई हामीले कर गरेर हालिदिनुपर्छ भने होइन उहाँहरूले चाहिँ हामी सेवा दिन चाहन्छौँ हाम्रो अफिस टाइममा 10-5 हजुर कर छुट गर्नेमा चाहिँ यस्तो छ कुरा जस्तै छ त्यसमा चाहिँ के छ भन्दाखेरि रेस्टुरेन्टलाई कर छुट दिँदाखेरि ब्याङ्कलाई दिन सकिन्छ कि सकिँदैन भन्ने कुरा हुन्छ कुनै वर्कसपलाई दिन सकिन्छ कि सकिँदैन कुनै संस्थालाई त्यो भएर त्यो नियममा चाहिँ एउटालाई मात्रै भेदभाव जस्तै अब रेस्टुरेन्टको कुरामा चाहिँ त्यो कर छुटको कुरा आथ्यो तर त्यो चाहिँ फेरि सबै ब्याङ्कलाई लागु हुँदैन ब्याङ्कको कर धेरै बढी हुन्छ होइन त्यो भएर चाहिँ हामीले चाहिँ सरसफाइ सामग्री चाहिँ 4-4 महिनाको अन्तरालमा सरसफाइ सामग्री दिने भनेर चाहिँ गरेका छौँ त्यो चाहिँ महानगरपालिकाको तर्फबाट जान्छ 24 घन्टा सञ्चालन हुँदैन त्यो उनीहरूको कार्यालय 10-5 छ भने 10-5 हुन्छ रेस्टुरेन्ट बिहान कति अनि त्यसको लागि चाहिँ यो के छ भन्दाखेरि महानगरपालिकाले बनाउँदै आइरहेको स्मार्ट टोइलेट चाहिँ त्यो कन्टिन्यू हुनेछ यसपालि हामीले मिनिमम 10-20 सार्वजनिक स्मार्ट शौचालय जो चाहिँ महिला पुरुष तथा एलजिबिटी लगायत डिफ्रेन्टली एबलसम्मको लागि 10-20 टोइलेटको टेन्डर खुल्नेछ त्यो सिधै कसैसँगलाई सम्झौता गरेर दिइने छैन त्यो टेन्डर प्रोसेसमा बिडिङ प्रोसेसमा आएर जसले गर्नुहुन्छ उहाँहरूले काम पाउनुहुन्छ उहाँले काम गर्नुहुन्छ 10-20 सार्वजनिक शौचालयको लागि हामी पूर्णता त्यसलाई निरन्तरता दिँदैछौँ धन्यवाद यहाँ उपस्थित मेयर साहब सम्पूर्ण कार्यपालिका सदस्य प्रशासकीय अर्घ्यजु मैले के सानो कुरा के राख्छु चा भने बोर्डलाई चाहिँ नि केही जानकारी राख्नुपर्ने कुरा मेयर साहेबबाट भए केही काम भएकाहरू चाहिँ यो बोर्डलाई चाहिँ जानकारी गर्न माग गर्छु अस्ति शीश दोलमा चाहिँ जुन चाहिँ हामीले फल पाल्यो ठिकै छ यहाँबाट फल सफाइ मेयर साहेबलाई धन्यवाद त्यहाँ चाहिँ शक्ति प्रयोग भएको देखियो त्यो शक्ति प्रयोग कुन कहाँबाट भएको हो मेयर साहेबको निर्देशनमा भएको हो कि गृहमन्त्रीको निर्देशनमा भएको शहरी विकास मन्त्रीको निर्देशनमा त्यो बोर्डलाई जानकारी पाऊँ एउटा चाहिँ नि हाम्रो चाहिँ नि जुन यो सार्वजनिक शौचालय चाहिँ नि सञ्चालन भन्ने कुरा चाहिँ नि सम्झौता भएको देखियो हामीले सञ्चार माध्यमबाट जुन चाहिँ नि नोभेल बेगसित त्यो चाहिँ नि 24 घन्टा चाहिँ नि खुल्ला रहने हो कि कुन तरिकाले सञ्चालन हुने हो योभन्दा पहिला पनि पहिलाको कार्यकालमा चाहिँ नि यहाँ चाहिँ नि सार्वजनिक शौचालय सञ्चालन गर्नु भएर जुन चाहिँ नि हामीले यो चाहिँ नि सम्पूर्ण त्यो रेस्टुरेन्टहरूको शौचालयहरू सञ्चालन गर्ने त्यो चाहिँ नि प्रयोग गरे बापतको महानगरबाट चाहिँ नि लिनुपर्ने करमा चाहिँ 50% चाहिँ नि छुट गर्ने भन्ने बोर्डबाट निर्णय भएको थियो त्यो बेला पनि त्यो चाहिँ नि कार्यान्वयन हुन सकेन अहिले योमा हुन्छ कि हुँदैन यो पनि होइन एउटा चाहिँ नि मैले के अरू चाहिँ नि जुन चाहिँ नि हाम्रो चाहिँ नि पहिला चाहिँ नि यहाँ जुन चाहिँ नि हाम्रो चाहिँ नि हटलाइन भनेर सञ्चालन भइरहेको थियो समस्या बुझ्नको लागि अहिले कल सेन्टर भएको छ यो कल सेन्टरमा चाहिँ नि कतिवटा गुनासोहरू दर्ता भयो कतिवटा समस्याको हल भयो त्यो चाहिँ नि यो बोर्डलाई जानकारी पाउँ भन्ने माग राख्छु धन्यवाद म धेरै कुरा राख्नु म चाहन्न विद्यार्थीहरूको केही समस्या आएको हुनाले मेरो वडामा म काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को म वडाध्यक्ष यहाँ यसै गरी मेयरज्यू उपमेयरज्यू प्रशासकीय प्रमुखज्यू र नगर कार्यपालिकाका सम्पूर्ण सदस्यहरूमा फ्याफुलजी जोजलोपा जय नेपाल नमस्ते म स्कुलको विषयमा सम्बन्धी म केही कुरा राख्नु गइरहेको छु मेरो बौद्धमा हाम्रो बौद्धमा एउटा महेन्द्र बौद्ध माध्यमिक विद्यालय छ जो चाहिँ अब यो रेक्टो फिटिङ गरेको लगभग 1 वर्षभन्दा पनि बढी भइसकेको अवस्था छ
र अहिले तत्काल विद्यार्थीहरू त्यहाँ 500 देखि 1000 को संख्यामा विद्यार्थीहरू छन्। उक्त विद्यार्थीहरू अहिले चाहिँ जस्ता मुनि एउटा अस्थायी टहरमा चाहिँ उहाँहरू अध्ययन गरेर बसिरहनु भएको छ। दिउँसो त्यो जस्ता तातेर विद्यार्थीहरू पढ्नै सक्दैन र 12-1 बजे पछाडि अब अहिले चाहिँ यो चाहिँ पानी पर्ने मौसम भएको कारणले गर्दाखेरि जब पानी पर्छ त्यो जस्ताको चाहिँ तपाईँको जुन चाहिँ पानी परेपछि त्यो विभिन्न आवाजहरू आइसकेपछि विद्यार्थीहरूले पढ्नु सक्ने एउटा अवस्था त्यहाँ छैन। र यो विद्यालय यो जुन चाहिँ महेन्द्र बौद्ध माध्यमिक विद्यालयको मैले सञ्चालक समितिसँग पनि मेरो पटक पटक मेरो कुराकानी भइसकेको छ। यो शर्मा एन्ड कम्पनीले 2.95 करोड मात्रै त्यो रेक्टो फिटिङको चाहिँ उहाँले त्यसरी जिम्मा लिनुभएको रहेछ र अहिले तपाईँको त्यो रेक्टो फिटिङको त्यहाँ काम आदि पनि भएको छैन। र यदि तपाईँको यो चाहिँ रेक्टो फिटिङ उहाँहरूले चाँडोभन्दा चाँडो सम्पन्न नगर्ने हो भने 500 देखि 1000 जना विद्यार्थीहरूको भविष्य चाहिँ मैले अन्धकार देखेको छु। र यो कुराहरू मैले यहाँ यो नगर कार्यपालिकाको बैठक मार्फत भन्नुभन्दा पनि अझ मेयर साहब उपमेयरज्यू र प्रशासकीय प्रमुखज्यू यहाँहरू स्वयंले नै एकपटक मेरो अनुरोध छ विनम्र अनुरोध यसरी त्यो विद्यालयमा आएर यहाँले यसरी अनुगमन गरिदिनुहोस्। त्यो विद्यालयको अवस्था के छ कसो छ भनेपछि मैले यहाँहरूलाई व्याख्या र भन्नुभन्दा पनि प्रत्यक्ष रूपमा हामीले हेऱ्यौँ भने पक्कै पनि त्यो विद्यार्थीको भौतिक संरचना हेरेपछि यहाँहरूको मन पनि अलिकति गरुङ हुने जस्तो लाग्छ र चाहिँ तपाईँको एउटा चाहिँ मनमा कता कता चाहिँ चोट परेको अथवा चिसो पर्ने चाहिँ यहाँहरूलाई पनि आभास हुन्छ। त्यस कारणले गर्दाखेरि एकपटक यहाँहरूले भ्याउनुहुन्छ भोलि आउनुहोस् भ्याउनुहुन्न पर्सि आउनुहोस्। एकपटक मैले थोरै चाहिँ मैले समय मात्रै लिएँ सबै कुराहरू म दोहोऱ्याउनु म चाहन्न म र बौद्धमा अहिले तपाईँको जुन चाहिँ यो एउटा बौद्ध गुइसोरी पशुपति मार्ग जो छ त्यहाँ पनि एउटा टुरिस्ट भेहिकल चाहिँ यहाँहरूले उपलब्ध गराइदिनु भयो भने त्यहाँ चाहिँ विभिन्न देशबाट आउने पर्यटकहरूलाई पनि त्यहाँ सहज हुनेछ। र यो नगर प्रहरी महिला नगर प्रहरीको अलिकति चाहिँ वडामा चाहिँ बढाइदिनु पर्ने हो कि किनभने त्यहाँ अब अहिलेसम्मको अवस्थामा अब एकजना पुलिस नगर प्रहरीले अब उसले कहाँ कहाँ मात्र भ्याउने कहाँ कहाँ मात्र हेर्ने त्यहाँ विभिन्न चाहिँ महिला सेवाग्राही आउँछन् पुरुष सेवाग्राही आउँछन् पुरुषसँग त हामी आफू स्वयंले पनि त्यहाँ विभिन्न चाहिँ ढङ्गबाट हामी छलफल गर्न सक्छौँ उहाँहरूलाई सम्झाइ बुझाइ गर्न सक्छौँ र महिलाको सवालमा अलिकति केही चाहिँ महिलाहरूको चाहिँ त्यहाँ भनाभन भएको अवस्थाहरू पनि त्यहाँ छ र उक्त महिलाहरूलाई जब अब हामीले शारीरिक रूपमा भौतिक रूपमा उहाँहरूलाई छोएर चाहिँ त्यसरी चाहिँ अब अलिकति अप्ठ्यारो पनि छ कानुनी रूपमा त्यस कारणले गर्दाखेरि महिला नगर प्रहरी पनि बौद्ध चाहिँ वडा कार्यालयमा उपलब्ध गराउनु भयो भने अझ चाहिँ महिला सेवाग्राहीहरूलाई अझ हामीले बढी चाहिँ सेवा सहज रूपमा हामीले उहाँहरूलाई चाहिँ सेवा दिने पाउनेछौँ। र यो जुन आकाशीय पुलको पनि अहिले बौद्धमा आवश्यकता छ किनभने त्यो एउटा पर्यटकीय ठाउँ धार्मिक दृष्टिकोणले पनि एउटा विश्वको सबैभन्दा ठुलो अग्लो बौद्ध स्तूप त्यहाँ रहेको कारणले गर्दाखेरि जुन चाहिँ वारी र पारी अब हामी हाम्रो उमेरका उमेर समूहका मानिसहरू त सहज रूपमा उहाँहरू सडक चाहिँ वारी पारी गर्नु सक्नुहुन्छ हामी सक्छौँ पनि र जो ज्येष्ठ नागरिक जो वृद्धहरू छन् वृद्धहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ त्यो पुलको अति आवश्यकता रहेको हुनाले चाहिँ ताकि उहाँहरूलाई चाहिँ एउटा बौद्ध परिक्रमा बौद्ध दर्शन बौद्धमा आएर पूजा आजा गर्नुको निमित्त सहज बनाउनुको निमित्त पनि एउटा आकाशीय पुलको आवश्यकता रहेको हुनाले मैले आज यस नगर कार्यपालिकाको बैठकमा मैले यसलाई राखेँ। धन्यवाद धन्यवाद। त्यो साइट भिजिटको लागि हामी अब मिटिङ सकिनै लागे। नमस्कार सबैजनालाई। सर्वप्रथम आज हामीले आजको मिटिङ जति पनि एजेन्डाहरू राखेका थियौँ सबैजना अग्री गर्नुभएको छ र त्यो चाहिँ हामीले पूर्व तयारी गरेर जुन मिटिङ बस्यौँ त्यसको फल पनि हो जुन एकदमै सकारात्मक पनि रह्यो र आगामी मिटिङहरूमा पनि यसरी नै जानुपर्छ भन्ने एउटा लर्निङ पनि हामी सबैजनालाई भएको छ र सँगसँगै जसरी आज यहाँहरूले धेरै सजेसनहरू दिनुभएको छ सल्लाह सुझावहरू दिनुभएको छ आगामी दिनमा सल्लाह सुझावसँगै यहाँहरूले कसरी जानुपर्छ भन्ने बाटो पनि देखाइदिनु भयो भने अझ सहज हुन्छ किनभने हामी त टिममा नै काम गरिरहेका छौँ एकजना व्यक्ति दुईजना व्यक्ति तिनजना व्यक्तिले मात्र काम गरिरहेका छैनौँ त्यही भएर सबैजनाले आफ्नो जसरी आज सल्लाह सुझाव राख्नुभयो त्यसरी नै हामीले कसरी अघि बढ्नुपर्छ
भन्ने बाटो पनि यहाँले देखाउनु हुनेछ भन्ने पनि अपेक्षा राखेका छौँ र यहाँहरू सबैजनालाई धन्यवाद. आजको एजेन्डाहरू पास भएको छ र जुन एजेन्डा अनुसार नै हामीले समितिहरू गठन गर्ने र अहिले अत्यावश्यक पनि भइसकेको छ. अबको हाम्रो मुख्य फोकस भनेको फोहोर मैला व्यवस्थापनको अहिलेको लागि हामीलाई अल्पकालीन समाधान हामीले पाइसकेका छौँ, तर पनि दीर्घकालीन समाधानको लागि अब वडा स्तरीय अझ चोक चोकमा टोल टोलमा गएर कामहरू गर्नुपर्नेछ आगामी दिनमा. त्यो पनि हामी सबैजनाले सामूहिक रूपमा टिममा नै काम गर्नेछौँ. र अर्को महत्त्वपूर्ण भनेको डेड लाइन अगाडि आइरहेको छ, त्यो भनेको नीति कार्यक्रम र बजेटको काम भइरहेको छ र नीति तथा कार्यक्रम पनि केही होमवर्कहरू हुन थालिसकेको छ जसमा यहाँहरू सबैजनाले पनि केही कुराहरू राख्नुपर्ने, बजेटमा राख्नुपर्ने कार्यक्रमहरूको लागि पनि वडा स्तरीय रूपमा यहाँहरूले आफ्नो समुदायमा गएर, उपभोक्ता समितिहरूमा गएर, टोल टोलमा गएर योजनाहरू के योजनाहरू साँच्चिकै नै काठमाडौँवासीको के छ त आवश्यकता र यो वर्षमा हामीले पुरा गर्नु नै पर्ने प्राथमिकतामा राख्नुपर्ने कामहरू आवश्यकताहरू पनि यहाँले योजना सङ्कलन गर्न थालिसक्नु भएको छ भन्ने पनि हामीले विश्वास लिएका छौँ. र अब हामी सबैजनाको ध्यान फोहोर मैला व्यवस्थापनसँगै नीति कार्यक्रम तथा बजेटमा हुनुपर्छ. यसमा पनि यहाँहरू सबैजनाको ध्यान पनि भइसकेको छ भन्ने पनि विश्वास लिएकी छु. सबैजनालाई धन्यवाद छ हजुर.